खाडी मुलुक कतारमा स्थापना भएको स्याङ्जा सहयोग समाज कतारले 8औं वार्षिकोत्सव भव्य रूपमा मनाएको छ। कतारमा अग्रस्थानमा रहेको सामाजिक संस्थाको रूपमा चिनिएको स्याङ्जा सहयोग समाजले स्याङ्जावासीका लागि मात्र नभएर आम नेपालीहरूको साझा संस्थाको रूपमा आफूलाई लोकप्रिय बनाइरहेको छ। 8औं वर्ष प्रवेशको अवसरमा बनेको यो केक जस्तै स्याङ्जा सहयोग समाजले आफूलाई दिन प्रतिदिन सबैको मनपर्ने र मिठो बनिरहेको छ। सन् 2005 मार्च 4 मा स्थापना भएको समाजले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत स्थापना यता निकै नै उल्लेख्य कार्य गरिसकेको छ। स्याङ्जाबाट वैदेशिक रोजगारीमा गएर मृत्युवरण गर्न पुगेका विभिन्न व्यक्तिहरूको परिवारलाई सहायता, घाइते तथा अङ्गभङ्ग भएकाहरूलाई उपचार सहयोग गरिरहेको छ। समाजले मुलुकमा विभिन्न समयमा भएका प्राकृतिक तथा भौतिक प्रकोपमा परि बिचल्लीमा परेकाहरूलाई सहायता गर्ने कार्यमा पनि आफूलाई अग्रस्थानमा राख्दै आएको छ। यस्तै स्याङ्जा सहयोग समाज खेलकुद, नेपाली कला संस्कृति जगेर्ना लगायतका विभिन्न क्षेत्रमा आफै जुटिरहेको छ भने यस्ता क्षेत्रलाई विकास गर्न सहयोग पनि गर्दै आएको छ। प्रवासमा आज धेरै सङ्घ संस्थाहरू खुलेका छन्, तर तिनै संस्थाहरूको भिडमा छुट्टै पहिचान बनाउन सफल स्याङ्जा सहयोग समाजलाई माया गर्नेहरू पनि दिन प्रतिदिन बढिरहेका छन्। यस समाजमा लागेकाहरू सामाजिक कार्यमा निकै सक्रिय र हरेक कार्यमा अग्रसर रहेका कारण नै स्याङ्जा सहयोग समाज दिन प्रतिदिन सबैको उदाहरणीय बनिरहेको छ। स्याङ्जावासीहरूको साझा संस्था स्याङ्जा सहयोग समाज कतारले आफ्नो स्थापनाको 8औं वर्ष पुगेको अवसरमा ग्रान्ड कतार प्यालेस होटलमा यही मार्च 15 तारिकका दिन भव्य रूपमा आफ्नो 8औं वार्षिकोत्सव सम्पन्न गर्यो। समाजका अध्यक्ष टुकराज अर्यालको सभापतित्व तथा कतारका लागि नेपाली राजदूत डाक्टर माया कुमारी शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा विशेष अतिथिका रूपमा नेपाली दूतावास कतारका द्वितीय सचिव जयबहादुर राई, श्रम सहचारी इन्द्रदेव पाण्डे, एनआरएनए आइसिसी सचिव टिबी कार्की, एनआरएनए आइसिसी गल्फ संयोजक नरेन्द्र भाट, एनआरएनए आइसिसी सदस्य डाक्टर अजिजुर रहमान शेख, एनआरएनए एनसिसी कतारका अध्यक्ष अमृत गुरुङ, एनआरएनए आइसिसीका निवर्तमान उपाध्यक्ष सागर नेपाल, स्याङ्जा सहयोग समाजका संस्थापक अध्यक्ष तथा संरक्षक राजेश दर्शन अर्याल रहेका थिए। त्यस्तै कार्यक्रममा समाजका संस्थापक उपाध्यक्ष तथा संरक्षक पूर्णबहादुर केसी, निवर्तमान अध्यक्ष तथा वर्तमान संरक्षक तथा प्रमुख सल्लाहकार गुरुनारायण राणाभाट, स्याङ्जा सहयोग समाज युएका संस्थापक अध्यक्ष तथा एनआरएनए युएका अध्यक्ष चन्द्र रोका, व्यवसायी आरके शर्मा, युए एक्सचेन्जका म्यानेजर राजाराम बुढाथोकी, कतार युनिभर्सिटीका प्राध्यापक शालिग्राम पोखरेल लगायत विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, व्यवसायी, पत्रकार एवं संस्थाका सल्लाहकार, सहयोगी लगायतको आतिथ्यता रहेको थियो। समाजको 8औं वार्षिकोत्सव कार्यक्रमको उद्घाटन प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शर्माले पानसमा बत्ती बालेर तथा केक काटेर गर्नुभएको थियो। समाजको 8औं वार्षिकोत्सवमा के भएको थियो? अब जस्ताको तस्तै स्वागत गर्छौं सबैलाई फुलमाला लिएर हामीलाई अघि बढाउनु
तर्फबाट यहाँहरूलाई सादर नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम यो जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। स्याङ्जा सहयोग समाजको यो 8औं वर्षको केक काटिरहँदाखेरिमा म यहाँ भर्खरै उठ्नु राजेश दर्शनजीलाई सम्झाउन चाहन्छु, संस्थापक अध्यक्ष र उहाँको टिम। 2004 देखि लाग्नु भएको, तर 2005 मा उहाँले संस्थाको नाम दिएर आज तपाईहरुलाई एउटै हलभित्र मैले भने एउटा सानो मिनी स्याङ्जा बनाउन सफल हुनुभएको छ। तत्कालीन समयदेखि अहिलेसम्म तदारुकताका साथ जति साथीहरू लाग्नुभयो स्याङ्जालाई यो ठाउँमा ल्याउनको लागि उहाँहरू सबैलाई मलाई समाजसेवीको हैसियतले भन्दा नि एउटा सामाजिक कार्यकर्ताको हैसियतले जहाँ यहाँ बोलाउनु भयो उहाँहरूलाई म मनदेखि धन्यवाद दिन चाहन्छु। स्याङ्जाले 8औं वार्षिक उत्सव गर्नुभएको छ। यो वार्षिक उत्सवले यहाँहरूलाई अझ कीर्तिमानमय काम गर्ने साहस मिलोस् भन्ने शुभकामना पनि यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। दोहामा निकै लामो समयपछि एउटा जिल्ला स्तरीय संस्थाको यस्तो भव्य कार्यक्रममा उभिएर तपाईहरुका अगाडि शुभकामना दिन पाउँदा मैले आफूलाई अत्यन्त भाग्यशाली ठानेको छु। धेरै जिल्लाहरूका संस्थाहरू यहाँ छन्, आफ्ना ढङ्गले काम गरिरहेका छन्, तर पनि स्याङ्जा जिल्ला यस्तो जिल्ला हो यो आफ्नो जिल्लालाई मात्र नभएर दोहा कतारमा रहेका साझा संस्थाहरूमा पनि यसले आफ्नो भव्य उपस्थिति गराउने गर्छ। यो नै स्याङ्जाको विशेषता हो भन्ने मलाई लाग्छ। अहिले भर्खरै भएको गैरआवासीय नेपाली सङ्घको यो रजिस्टर मेम्बरमा सबभन्दा कम्ता रजिस्टर मेम्बर दर्ता गराउन सफल जिल्ला र म देखिरहेको छु यहाँ अगाडि बिलबहादुर गुरुङ, राज दर्शन अर्याल, पूर्ण केसी लगायतका धेरै साथीहरू गैरआवासीय नेपाली सङ्घ जो नेपालीहरूको एकमात्र साझा संस्था हो त्यसको नेतृत्व गर्नुभएको छ। अहिले हाम्रो गुरुनारायण राणा भारती देशको विशेष प्रमुख अध्यक्ष वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ भने यसरी एउटा पहिचान दिने कुरा भनेको एउटा जिल्लामा मात्रै रुमल लिएर होइन, जिल्लालाई अगाडि बढाउँदै साझा संस्थाहरूमा पहुँच राख्नु र सबै नेपालीहरूको साझा भावनालाई अगाडि बढाउनु पर्ने यहाँको दायित्व पुरा गर्न सफल भएको छ। यसप्रति म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। यहाँ कतारमा धेरै नेपालीहरूले विभिन्न संस्थाहरू खोलेका छन्। सबैको एउटै उद्देश्य समाजको सेवा गर्ने हो। तापनि मैले पृथक देखेको स्याङ्जा सहयोग समाजमा पृथक देखेको कुरा हो विभिन्न राजनीतिक दलका मान्छे त्यसमा भएर पनि र हामी हर व्यक्ति राजनीतिबाट अछुतो नरहेको भए तापनि यस स्याङ्जा सहयोग समाजमा एकट्ठा भएर सिर्फ समाज सेवाको भावना लाग्नु भएको देख्दा मलाई अचम्म लाग्छ र उहाँहरूको
एउटा भनाइ पनि छ, लिडर इज द्याट हु नोज वे, हु गोज वे एन्ड हु सोज द वे। यसै सिलसिलामा यदि भविष्यमा पनि यसै तरहले जाने हो भने अवश्य ग्लोबल स्याङ्जा मिटिङ हुन सक्छ र अब आउने दिनहरूमा पनि कता युएसएनले स्याङ्जा समाजको लागि हर तरह कुनै किसिमका कार्यक्रमहरूमा विभिन्न प्रोग्रामहरूमा साथ दिँदै जाने वचनबद्धता पनि यसै मतबाट व्यक्त गर्न चाहन्छु। स्याङ्जा सहयोग समाजको बारेमा दोहामा रहेका विभिन्न सङ्घ संस्थाले खासै बोलिरहन टिप्पणी गरिरहनलाई अथवा यो स्याङ्जा सहयोग समाजको बारेमा कुनै किसिमको नराम्रो कमेन्टहरू छैन। स्याङ्जा सहयोग समाज भनेको यस्तो समाज हो जसले आफ्नो स्थापना कालदेखि अहिलेसम्म ढोका कतारमा खुलिएका विभिन्न सामाजिक संस्थालाई सधैँ एउटा आफू उदाहरण बनेर उदाहरणीय काम गरेर अरू सङ्घ संस्थालाई पनि त्यो बाटोमा डोराउन स्याङ्जा सहयोग समाज ढोका कतारले गर्न सफल भएको छ। स्याङ्जा सहयोग समाजले 7औं वर्ष पुरा गरेर 8औं वर्षमा प्रवेश गर्न लागिरहेको यो अवसरमा हुन त यो मार्च 4 तारिकमा हो क्यारे स्थापना भएको। त्यसले हामी यो समयको कतारको उपस्थितिलाई ध्यानमा राखेर आज मनाउँदैछौँ। 8औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा स्याङ्जा सहयोग समाजलाई हार्दिक बधाई दिन चाहन्छु र आउने दिनमा अरू प्रगति हुँदै जाओस् शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जसरी स्याङ्जा सहयोग समाजले प्रगति गरेको छ त्यो प्रगति अरू संस्थाहरूले पनि गर्न सक्छन्, गरिरहेका पनि छन्। हामी सबैले हातेमालो गऱ्यौँ भनेदेखि निश्चित रूपमा एउटा स्याङ्जा सहयोग समाजले आफ्नो स्याङ्जा जिल्लाभित्र काम गर्न सक्छ अथवा गर्ला, अरू क्षेत्रमा पनि आफूले विस्तार गर्न सक्छ। त्यो भोलि उसको कार्यक्षमतामा वृद्धि हुँदै गयो भने गर्ने कुरा हो। त्यही रूपमा अरू संस्थाहरूले पनि त्यसरी नै काम गर्दै गयो भनेदेखि समग्रमा मुलुकको विकास हुने कुरा हो। उपस्थित हुनुभएका आदरणीय गैर स्याङ्जावासी तथा स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूमा म पूर्ण केसीको तर्फबाट हार्दिक अभिवादन टक्राउँछु, स्वीकार्नुहोला। स्याङ्जा सहयोग समाजको 8औं वार्षिक उत्सव हामीले यस कार्यक्रमलाई आज यस हलमा यो हल खचाखच भरिएको हलबाट सम्पन्न गर्न गइरहेको कुरा तपाईँ हामी बिच देखिरहेको छ, हामीले देखिरहेका छौँ। स्याङ्जा सहयोग समाजको यस वार्षिक उत्सव मनाइरहँदा मलाई स्याङ्जा सहयोग समाजको स्थापनाको पछाडि गएर केही कुराहरू भनिरहन मन लाग्यो, केही कुराहरू यहाँहरूसँग सेयर गरिरहन मन लाग्यो। आदरणीय मित्रहरू, ड्युटी सिद्धिन्थ्यो बेलुका बेलुका प्रत्येक कम्पनीमा, कुनै कम्पनी रहेनन् होला हामी नगएको कम्पनीहरू, त्यो कम्पनीमा बसेर गेटमा बसेर त्यहाँका सेक्युरिटीहरूसँग अनुरोध गरेर त्यहाँभित्र बसेर स्याङ्जाका साथीहरू खोजिरहँदा हामीले कतिपय ठाउँबाट राम्रा शब्द र कतिपय ठाउँबाट त्योभन्दा अगाडि स्थापना भइसकेका संस्थाहरूको मार्केटको एउटा नामले गर्दा गाली पनि खाएर निक्लिनु परेको अवस्थाहरू पनि थिए त्यतिखेर। त्यही अवस्थाबाट यहाँसम्म आइपुग्दा मैले अलिकति गैर आवासीय नेपाली सङ्घमा नै जोड्न गएँ। त्यो एकजना पार्षद सदस्य बन्न पनि गाह्रो भएको अवस्थालाई अहिले हामीले स्याङ्जावासीहरूले यो भन्नै पर्ने हुन्छ कि 2वटा गैर आवासीय नेपाली सङ्घको कार्यकालमा सबैभन्दा बढी स्याङ्जाका पार्षद मेम्बरहरू भएको, एउटा पार्षद मेम्बर हुन गाह्रो भइरहेको अवस्थामा सबैभन्दा बढी पार्षद मेम्बर भएर 2वटा कार्यकाल हामीले बिताइसकेका छौँ र आशा छ भोलिका दिनहरूमा हामीले त्यो भन्दा पनि बढी हुने छौँ भन्ने आशा गरेको छु। त्यस्तै गैर आवासीय नेपाली सङ्घको पार्षदको कुरै छोडिदेऊ, गैर आवासीय नेपाली सङ्घको मूल कार्य समितिको मुख्य पदहरूमा सायदै स्याङ्जावासीका सबै साथीहरूले त्यहाँ आफ्नो प्रतिनिधित्व गरिसक्नु भएको छ र त्यसै क्रममा म पनि कोषाध्यक्ष सम्मान भएर अघिल्लो कार्यकालको कोषाध्यक्ष भएको थिएँ। यी सबै कुराहरू कहाँबाट सुरु भएका थिए र कहाँबाट यहाँसम्म आइपुग्यो भनेर मैले यहाँहरूलाई
जस्ट मैले सेयर गर्न खोजेको मात्रै हो र हाम्रा आदरणीय एकजना मित्रले भर्खरै बाहिर गइसक्नुभयो। उहाँले स्याङ्जाभित्र सानो तिनो कुराहरूले केही कुराहरू भइरहेको छ कि सायद उहाँलाई केही भ्रम पनि परेको हुनसक्छ। स्याङ्जा सहयोग समाज जबसम्म सामाजिक भावनासँग सामाजिक संस्था जस्तो भएर बसिरहन्छ त्यति बेलासम्म स्याङ्जा सहयोग समाजमा कसैले केही भनेर बाहिरका मान्छेहरूले केही कुरा सुनाएर कसैले केही भनेर यहाँ केही हुने होला छैन। यदि स्याङ्जाको कोही साथीहरूले बाहिर आफ्नो कुनै किसिमको त्यस्तो केही गरिरहनु भएको छ भने एउटा आफ्नो मूल्य छ, आफ्नो मान्यता छ र आफ्नो एउटा भावना छ। त्यहाँ कसैले पनि स्याङ्जा सहयोग समाजसँग नजोडिरहनु भएको हुन्छ। यो कुरा मैले यहाँ यही कार्यक्रमबाट यहाँहरूसँग अझै स्पष्ट गराउन चाहन्छु। र अन्य कुराहरू त हामीहरू बिच हुँदै जाने कुरा हुन्, हुने क्रम जारी छ र यो स्याङ्जाको आनी खोला जस्तै निरन्तर बगिरहने संस्था हो। यसमा कसैले केही भनिरहनु पर्दैन। आज हामी स्याङ्जा सहयोग समाजको 8औं वार्षिक उत्सवमा उपस्थित भएका छौँ। विगत 2005 देखि स्थापना भएको हाम्रो यो स्याङ्जा सहयोग समाज टुकु गर्दै आज हामी 8औं वर्षमा प्रवेश गर्न गइरहेका छौँ र मलाई खुसी लाग्छ हिजोका दिनमा हाम्रो यो स्याङ्जा सहयोग समाजलाई जन्माउनु हुने हाम्रा संस्थापक ज्यूलाई र उहाँको तदर्थ टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँहरूले नै जन्माएर आज हामी यस ठाउँमा उपस्थित हुन सकेका छौँ। कार्य प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि स्याङ्जा सहयोग समाजका सचिव श्री भुमनाथ पौडेलज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। कार्य प्रगति प्रतिवेदनलाई पूर्णता प्रदान गर्न यस वार्षिक उत्सव वार्षिक भेलाबाट आवश्यक सुझाव सल्लाहको अपेक्षा गर्दछु। सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, समाजसेवी, व्यवसायी, पत्रकार एवं उपस्थित सम्पूर्ण महानुभावहरू। बुधा नम्बर 1, गत 12/10/2012 का दिन यसै संस्थाका अध्यक्ष श्री रुद्रराज अर्यालको अध्यक्षतामा साथै स्याङ्जा सरकार संस्थापक अध्यक्ष श्री राजेन्द्र दर्शन अर्यालज्यूको प्रमुख अतिथिमा सनाई स्थित स्टेट नम्बर 42 मा प्रथम अर्धवार्षिक भेला सम्पन्न भएको कुरा अवगत गराइन्छ। साथै उक्त भेलाले शिवराम ढकालको संयोजकत्वमा स्याङ्जाको सांस्कृतिक समूह गठन गरी स्याङ्जा नवप्रतिभा सांस्कृतिक समूह नामाङ्कन गरी संयोजक लगायत सबै सांस्कृतिक समूहलाई खादा बढाई सम्मान गरिएको बेहोरा जानकारी गराइन्छ। नम्बर 2, गत 23 अक्टोबर 2012 का दिन सनाई स्थित स्टेट नम्बर 42 मा संस्थाका अध्यक्ष श्री टुकराज अर्यालको अध्यक्षतामा विजयादशमीको अवसरमा एक आपसमा शुभकामना आदान प्रदान गर्दै दुर्गा माताको पूजा समेत गरेको बेहोरा जानकारी गराइन्छ। नम्बर 3, गत 29 अक्टोबर 2012 का दिन संस्थाका अध्यक्ष टुकराज अर्यालको अध्यक्षतामा मुन्तजर पार्कमा बसेको नियमित बैठकले इस्लामी धर्मावलम्बीको मान पर्व बकरी ईदमा तमु बौद्ध सेवा समाजले आयोजना गरेको लोकदोहोरी प्रतियोगिता 2012 मा स्याङ्जा सहयोग समाज नवप्रतिभा सांस्कृतिक समूहले सहभागी भई ध्रुव विशी सहितको टोली विभिन्न चरण पार गर्दै 27 अक्टोबर 2012 का दिन सम्पन्न फाइनल राउन्डमा दोस्रो स्थान हासिल गरेको थियो। सम्पूर्ण सांस्कृतिक समूह सहित यस संस्थालाई सहयोग पुर्याउने सम्पूर्ण व्यक्तिलाई संस्थाको तर्फबाट धन्यवाद ज्ञापन गरेको बेहोरा जानकारी गराइन्छ। साथै स्याङ्जा पुतली बजार नगरपालिका 8 सतौँ स्थित श्री रजस्थल उच्च माविले अक्षकोष स्थापनाको लागि अनुरोध गरेको आर्थिक सहयोग माथि छलफल गरी सहसचिव घनश्याम पराजुलीको संयोजकत्वमा आर्थिक सङ्कलन गरी श्री पराजुलीले विद्यालयको वार्षिक उत्सवमा उपस्थित भई हस्तान्तरण गर्ने गरी सङ्कलित रकम पठाइएको बेहोरा अनुरोध छ। साथै स्याङ्जा बिचारी चौतारा स्थित श्री राष्ट्रिय उच्च माविले अक्षको स्थापना गर्नको लागि स्याङ्जा सहयोग समाजलाई दिएको निवेदन अनुसार यसै संस्थाको सहकोषाध्यक्ष खड्ग नेपालीको संयोजकत्वमा आर्थिक सङ्कलन गरी बिचारी चौतारा इकाइका अध्यक्ष श्री बम कार्कीले विद्यालयमा उपस्थित भई हस्तान्तरण गर्नुभयो।
बुझेन नम्बर 4 गत 10 नोभेम्बर 2012 का दिन सनैया 52 नम्बर स्थित एक लेबर क्याम्पमा आगो लागि भएको र नेपाली दूतावासको आग्रह अनुसार संस्थाका द्वितीय उपाध्यक्ष श्री गोप सुनारको संयोजकतामा तथा प्रमुख सल्लाहकार गुरुनारायण राणाबाट प्रथम उपाध्यक्ष रामवस्याल धनञ्जय लम्सालको समेत उपस्थित भई आगो लागिबाट पीडितलाई अति आवश्यक लत्ता कपडा आवश्यक वस्तु प्रदान गरेको बेहोरा जानकारी गराइन्छ। साथै संयुक्त सहयोग समाज द्वारा नेपाली साहित्यकार स्वरूप श्रेष्ठलाई दोसल्ला उडाई सम्मान गर्ने निर्णय बमोजिम संस्थाका अध्यक्ष टुक्राज आर्याल लगायत पदाधिकारीहरूको उपस्थितिमा कार्यान्वयन भएको बेहोरा जानकारी गराउन चाहन्छु। नम्बर 5 गत 15 नोभेम्बर 2012 का दिन संयुक्त सहयोग समाज द्वारकादारले दीपावलीको पावन अवसरमा ढोक्रा स्थित होम साइटमा संस्थाका तत्कालीन सहसचिव घनश्याम पराजुलीको संयोजकत्वमा शुभकामना तथा परिचयात्मक कार्यक्रम एवं राज्य दिवसको आयोजना गर्ने निर्णय अनुसार उक्त दिन संस्थाका अध्यक्ष श्री टुक्राज आर्यालको अध्यक्षतामा तथा प्रमुख सल्लाहकार गुरुनारायण राणावाटको प्रमुख आतिथ्यमा सम्पूर्ण स्याङ्जावाली समाज संयुक्त सहयोग समाज द्वारकादार अन्तर्गतका सम्पूर्ण अधिकारी खेलकुद सांस्कृतिक परिवारको माझमा दीपावलीको शुभकामना आदान प्रदान तथा परिचयात्मक कार्यक्रम बृहत उपस्थितिको साथ सम्पन्न भएको बेहोरा जानकारी गराइन्छ। संघीय सहयोग समाज द्वारकादारका कोषाध्यक्ष श्री प्रसाद श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामीसँग अहिलेसम्म एक वर्षको कुल आम्दानी 2,48,267 आयतर्फ व्ययतर्फ 2,33,839 रुपियाँ व्ययतर्फ र कुल यो रियलमा हो र हामीसँग कोषमा अहिलेसम्मको मौजूदा इन्कम 14,428 रियल र हामीले संघीय सहयोग समाजले 600 प्रति टी-सर्ट हामीहरूले उसमा मार्केटमा ल्याएका थियौँ। त्यसमध्येमा 350 टी-सर्ट बिक्री भइसकेको र 250 प्रति बाँकी रहेको हामी यहाँ समक्ष जानकारी गराउँदछौँ। पहिले त म तपाईँलाई बधाई दिन चाहन्छु। 7 देखि 8 लाख रुपियाँ निकै ठुलो कुरा हो। म पनि सङ्घ संस्था चलाएको मान्छे हो। सिङ्गापुरमा हुँदाखेरि कति दुःख हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। त्यसकारण यति टाइम लिएर उहाँले यतिसम्म यहाँ लिएर आउनु भनेको चाहिँ निकै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। मलाई राम्रो लागेको एउटा कुरा के छ भने तपाईँहरूको सबैको टी-सर्ट चाहिँ नि एउटै कलरको रहेछ। मलाई ज्यादै राम्रो लाग्यो। हामी सबै एकै नेपाली, तपाईँहरू पनि एकै भएर बस्नु भएको रहेछ। मैले पनि पाएँ, मोबाइल लगाइदिन्थेँ पर पाइनँ। त्यस कारण ठिक हामी एउटै हुनुपर्छ, बुझ्नुभयो? एउटै हुनुपर्छ। वार्षिक उत्सव मनाइरहनु भएको हुनाले तपाईँहरूलाई धेरै शुभकामना छ। धेरै अगाडि बढ्नुहोस् र मेरो एउटा इच्छा के छ भने तपाईँहरू स्याङ्जा मात्रै भएर नबस्नुहोस्। स्याङ्जा काशीको मान्छेहरूलाई पनि लिएर आउनुहोस्, पाल्पाको मान्छेहरूलाई पनि लिएर आउनुहोस्। तपाईँहरू गण्डकी भएर बस्नुहोस्, पछि गएर नेपाल भएर बस्नुहोस्। मेरो बधाई। म पनि आफू स्याङ्जाली नै भएको हुनाले पनि आज सायद मलाई लाग्छ यो समारोहमा यो भव्य उपस्थिति मेरो आफ्नो उपस्थिति हुन पाएको हो, यो अवसर मिलेको हो भन्ने मलाई लागेको छ। यसरी नै हामी प्रवासमा विभिन्न समस्याले प्रवासिन्छौँ। जस्तै रोजगारीको अवसरको खोजीमा, कोही अध्ययनको खोजीमा, कोही व्यवसायको खोजीमा। तर गाउँदेखि जिल्लादेखि बाहिर गइसकेपछि अलि टाढा भए जस्तो, आफन्तदेखि पर भए जस्तो, न्यासिने जस्तो हुन्छ। प्रवासमा नै हामीले आफन्त खोज्न थाल्छौँ। यति धेरै नेपालीहरू छौँ, यति धेरै गाउँलेहरू छौँ, किन हामी छुट्टिएर बसेर हामीले प्रवासमा नै आफ्नो घर बनाउन सक्छौँ, आफ्नो समाज बनाउन सक्छौँ। त्यही हेतुले हामीले पनि 2 वर्ष अगाडि जनवरी 7, 2011 युएईमा त्यहाँको साथीहरूले प्रयास गऱ्यौँ। हाम्रो गाउँ, हामी प्रवासमा छौँ, जिल्लामा त जान समय एकदमै कम हुन्छ, तर पनि कम्तीमा दाजुभाइहरू एक ठाउँमा बसौँ, दुःख सुख साटौँ, अप्ठ्यारो पर्दाखेरि सहयोग पनि गरौँ होइन। हाम्रो गाउँको रीतिरिवाज के भइरहेको छ ती कुराहरू पनि बुझ्नुहुन्छ भनेर एउटा भावनात्मक रूपले यसको मूल उद्देश्य भनेको हामीले प्रवासमा बसेर एउटा चाहिँ भातृत्व चाहिँ कायम गर्ने, मेलमिलाप गर्ने र अप्ठ्यारोमा परेको बेला सहयोग गर्ने। पहिलो कुरो त हामी मिल्नुपर्छ, आपसमा प्रेम हुन्छ, भातृत्व कायम हुन्छ, तब मात्रै त्यसपछि हामीले केही गर्न सक्छौँ। र मैले बारम्बार सधैँ साथीहरूलाई भन्ने गर्छु, कार्यक्रमहरू अरू कुराहरू तपाईँहरू पहिला सेकेन्डमा राख्नुहोस्, पहिला आपसमा चाहिँ एउटा एकता हुनुपर्छ, भातृत्वको चाहिँ हाम्रो चाहिँ पहिला त्यो कुरा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मैले जहिले पनि कुरा गर्छु।
र त्यसकारण आज मैले पनि त्यहाँनिर एउटा संस्थापक अध्यक्षको हैसियतले एउटा केही समय बिताएँ र अहिले सेना सहयोग समाज युए त्यहाँको विभिन्न इन्भेस्टर्सहरूमा क्षेत्रीय समितिहरू भएर त्यहाँ पनि एउटा स्थापित संस्थाहरूमा अग्रणी भूमिकाको रूपमा चाहिँ स्थापित भएको छ। र मैले आज म एनआरएन युएको पनि अध्यक्ष हो, जो गैर-आवासीय नेपालीहरूको एउटा साझा संस्था हो र मैले यहाँ केही सेन्जाली भएर पनि कुराहरू गरिरहँदा केही साथीहरूलाई फेरि फरक किसिमको विचार पनि हुनसक्छ। मैले यहाँ भन्न चाहन्छु स्याङ्जा मेरो घर हो, जस्तै स्याङ्जा समाज मेरो प्रवासको घर हो भने एनआरएन मेरो देश हो। त्यसैले गर्दाखेरि हामीले पहिला घर बनाउनुपर्छ, समाज अनि देश बनाउन सकिन्छ। त्यसै गर्दाखेरि हामीले देश विकास गरेको कारण पहिला घर आफू बनेर समाज बनेर नै देश बन्न सक्छ। सिधै देशमा गएर त्यो अलिकति गाह्रो हुन्छ। भन्न खोजेको हामी एक आपसमा मिलेर अगाडि बढ्न जानुपर्छ। र सेना सहयोग समाज कता धेरै अगाडि युएको सवालमा भन्दा पनि धेरै अगाडिदेखि छ र अगाडि भूमिका खेलेको छ। गरेका कार्यक्रमहरू यहाँ सुन्दा र यहाँ अगाडि जुन अतिथि वक्ताहरूले चाहिँ बोल्नुभयो त्यो कुराहरू सुन्दा धेरै गर्व लाग्यो, धेरै खुसी लाग्यो। र यो आजको यो वार्षिक उत्सवमा म शुभकामना दिन चाहन्छु। यो गति अझ बढेर जाओस्, अझ समाजसेवाको एउटा चाहिँ अभियानमा निरन्तर लागिरहन सकोस् र त्यो प्रेरणा मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। साथसाथै सेना सहयोग समाज दुहाकतारको प्रमुख सल्लाहकारको तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। सामाजिक संस्था अघि नै वक्ताहरूले भनिसक्नु भएको छ। हाम्रो वरिष्ठ शिक्षाविद भनौँ शालिग्राम पोखरेलजीले पनि भनिसक्नु भएको छ। सामाजिक संस्था सञ्चालन गर्न, सामाजिक संस्था चलाएर, सामाजिक संस्थाको जिम्मेवारी लिएर यस मध्यपूर्वमा बस्नु या त यो गल्फ कन्ट्रीमा हामी
एउटा अर्कै कम्पनीको स्पोन्सरमा वर्करको रूपमा आएर सामाजिक संस्था हाँकेर बस्नु पक्कै पनि सहज र सरल छैन। यो कुरो यहाँलाई अवगतै छ र सोही अनुसार स्याङ्जा सहयोग समाज जब स्थापना भयो त्यसको संस्थापक अध्यक्ष हामीसँग चल्नुहुन्छ राजदर्शन अर्यालज्यू। स्थापनाको दिनभन्दा तकरिबन 4 दिन पछाडि म यस संस्थामा आबद्ध हुन सफल भएको थिएँ र पछि माइनेट गरेर मलाई पनि संस्थापक तदर्थ समितिमा हालिएको थियो। 15औं नम्बरमा पर्न सफल भएको थिएँ। त्यस समयदेखि आजको मितिसम्म निरन्तर रूपमा यस संस्थासित म कतै न कतैबाट आबद्ध हुँदै आएको छु र यही संस्थाको उचाइले गर्दाखेरि यही संस्थामा आबद्ध भएको विषयवस्तुले कारणले गर्दाखेरि आज म केवल स्याङ्जावासी बीच मात्रै परिचित नभएर समग्र दोहावासी बीच एउटा परिचय स्थापना गर्न सफल भएको छु। त्यसैले गर्दाखेरि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको 14औं महाधिवेशनबाट अति सफलताका साथ साँच्चै भन्नुपर्दाखेरि सबभन्दा बढी मत प्राप्त गरेर विजय हुने उम्मेदवारीमा पनि म पर्न सफल भएको छु। स्याङ्जा सहयोग समाज भनेको एउटा सामाजिक संस्था हो। स्याङ्जा सहयोग समाज भनेको यहाँ दोहामा एउटा मात्रै छ। दुईटा स्याङ्जा सहयोग समाज दोहामा छैन। स्याङ्जावासीहरूको साझा संस्था हो। विगत 2005 मार्चमा स्थापना भएको स्याङ्जा समाज नै दोहामा कार्यरत स्याङ्जावासी दाजुभाइहरूको साझा संस्था हो। यसमा अलिकति नि कन्फ्युज नहुनु होला र म यसै मनबाट अहिलेको वर्तमान कार्य समिति युवराज अर्यालज्यूको अध्यक्षतामा बनेको कार्य समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्याङ्जावासीज्यूहरूमा म मक्सुद आलमको तर्फबाट र मुस्लिम समाजको तर्फबाट एनआरआई एनसीसी कतारको सल्लाहकारको हैसियतले तपाईहरुलाई म नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। यहाँ सबैमा म राजेश दर्शन अर्याल तथा यस संस्थाको एउटा पात्रका हैसियतले अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। आज हामी 7औं वर्ष पुरा गरेर 8औंमा प्रवेश गर्दैछौँ र म आज गौरवान्वित महसुस गर्दैछु कि हामीले 2005मा सुरु गरेको एउटा अभियान मात्रै दोहामा सीमित नभएर अब त विश्वभरि नै लगभग यसको ठाउँ हुन लागिसकेको स्थिति छ। किनकि यो सुरुवात गर्नका लागि जुन सोच मेरो मित्र अगाडि ढोँडेकेसीजीले भनेर जानुभयो, एउटा सोच उहाँले राख्नुभयो र यसलाई अगाडि बढाउन त भनेर उहाँले भने चाहिँ उहाँकै काउन्टरमा बसेर हामीले सल्लाह गऱ्यौँ र हामीले त्यति बेला पत्रिकाहरूको त्यति बाहुल्यता थिएन, त्यति पाउने उपस्थिति थिएन। ठाउँ ठाउँमा हामीले पम्पलेटहरू राखेर विभिन्न क्षेत्रबाट साथीहरूलाई चाहिँ उपस्थित भइदिनलाई अनुरोध गऱ्यौँ र त्यो दिन उपस्थित हुन सक्नुभएका 14 जना हामी स्याङ्जावासी दाजुभाइहरू मिलेर एउटा यो संस्थाको परिकल्पना गरेका थियौँ र त्यस परिकल्पनामा हातेमालो गर्दै लगातार साथीहरू थपिँदै जानुभयो र मलाई जहाँसम्म याद छ एक्ज्याक्टली भन्न नसके पनि त्यति बेला हामीले 1500को हाराहारीमा स्याङ्जाली साथीहरूलाई समेट्न सकेका थियौँ। र मलाई याद छ पहिलो हाम्रो अधिवेशन गर्ने भन्ने कुरा गर्दा पूर्णजीले आमिर सेनामा म कुरा गरौँ किनकि हामीले 1500 राख्ने ठाउँ छैन भनेर पनि गर्नुभएको मलाई याद आउँछ भने त्यो अभियान हो हाम्रो त्यति बेलादेखिको। अब विभिन्न कालखण्डमा साथीहरू आउने जाने क्रम बढिरह्यो। तथापि हाम्रो मिसन जुन स्याङ्जा सहयोग समाजले जिल्लामा आफ्नो पहिचान र हामी विदेशमा बसेर पनि आफ्नो जिल्लाको लागि के गर्न सक्छौँ भन्ने जुन भावनाहरूलाई प्रस्फुटित गर्ने जुन कोसिस थियो, त्यसका लागि हामीले विभिन्न पीरमर्कामा परेका दाजुभाइहरूलाई आर्थिक सहयोग प्रदान गर्ने अनि अक्षय कोष स्थापना गर्ने र विभिन्न क्षेत्रबाट आउने कुनै पनि कार्यक्रमहरूमा सहयोग गर्ने काम हामी गरिरहेका छौँ। म के भन्न चाहन्छु भने जस्तै भर्खर हाम्रो प्रोफेसर साहबले भन्नुभयो मात्र स्याङ्जालाई नहेरेर हामीले एउटा गण्डकी नेक्सस बनाउने भन्ने कुरा कास्की आदर्श सेवा समाजका साथीहरूसँग भइरहेको स्थिति हो। हाम्रो शुभकामना तथा धन्यवाद दिन चाहन्छु। यस प्रवासमा
विशेष गरी हामी कतारमा रहेका धेरै सङ्घ-संस्थाहरू चाहे जिल्ला संस्था हुन्, वैचारिक संस्थाहरू हुन् र अन्य धार्मिक संस्थाहरू जे जति संस्थाहरू छन्, सायद 103-4वटा संस्थाहरू छन्। प्राप्त भएको थियो जसको डाइरेक्टर हुनुहुन्छ आरके शर्माज्यू। उहाँलाई आधा बढाएर एप्रिसिएसन लेटर प्रदान गर्नुको लागि म पनि प्रतिनिधिज्यू लगायत सेन्जा परिवारलाई हार्दिक अनुरोध गर्दछु। र आजको यस त्यसै गरी राय ट्राभल्स एन्ड टुर्सले पनि हामीलाई स्पोन्सर गरेको थियो। उहाँहरूलाई धन्यवाद दिँदै यो सर्टिफिकेट हामी उहाँ समक्ष पुर्याउनेछौँ। र हिमालय रेस्टुरेन्ट कमल बहादुर थापाज्यूलाई हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। उहाँलाई म हाम्रा संस्थापक अध्यक्षज्यूलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
छिमेकी मुलुक युएबाट पाल्नुभएका मेरा आवासी नेपाली सङ्घ राष्ट्रिय सामान्य परिषदका अध्यक्ष मित्र चन्द्र रोकाज्यू, मञ्चमा आसीन सम्पूर्ण साथीहरू, मेरा आदरणीय मित्र अजय रहमान शेख जो हाम्रो मेरा आवासी नेपाली सङ्घ राष्ट्रिय सामान्य परिषदका स्वीकार्नुहोस् न्यानो नमस्कार। अध्यक्ष महोदय, उपस्थित महिला तथा सूचनवृन्द, स्याङ्जा समाजले 8औं वार्षिक उत्सवका सन्दर्भमा मलाई आमन्त्रण गरी शुभकामना राख्ने शुभ अवसर प्रदान गरेको मा आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। समाजले पहिलो रूप परिवार हो। हामी यहाँ आफ्नो परिवारलाई नेपालमा नै छोडेर विभिन्न जिल्लाबाट आए पनि यो समाजको छाहारी मुनि एकै परिवारको रूपमा गोलबद्ध भएका छौँ। अर्का सामाजिक दार्शनिक जोन लकले पनि भन्नुभएको छ, असल मानिसहरूको समूहले खराब काम गर्न सक्दैन भनेका छन्। त्यसकारण मलाई लाग्छ यो स्याङ्जा सहयोग समाजका जुन मानिसहरू छन् पक्कै पनि असल छन्। यहाँहरूले कहिले खराब काम गर्नुहुन्न भन्ने मलाई पनि लागेको छ। कुनै पनि समय संस्थाको गठन हुँदा नै त्यसमा संलग्न संस्थापकहरूको संस्थाको लक्ष्य, दृष्टिकोण र कार्य सम्पादनमा विषय निर्दिष्ट उद्देश्यहरू राखेका हुन्छन्। तिनै उद्देश्यहरू प्राप्तिको लागि संस्थालाई डोर्याएर हिँड्ने, संस्थाको जिम्मेवारी वहन गर्ने अग्रजहरूले संस्थालाई नडगमगाई निरन्तर अगाडि बढाइरहनका लागि संस्थाको तर्फबाट विगत वर्षहरूमा भएका कामहरूको अनुगमन, कार्य सम्पादन, मूल्याङ्कन र बजेटको पारदर्शितालाई समाजका सामु छर्लङ्ग राख्न सक्नुपर्दछ। आज ती सबै गतिविधिहरू मूल्याङ्कन गर्ने दिन पनि हो। हामीले आफूलाई गर्व गर्न सक्ने गरी हाम्रा पाइलाहरूलाई अगाडि बढाउन सकिरहेका छौँ कि छैनौँ भन्ने आत्ममूल्याङ्कन गर्ने दिन पनि आज नै हो। हामीले हाम्रा के कति लक्ष्य हासिल गर्न सक्यौँ, आगामी वर्षहरूका लागि हाम्रा सामु के कस्ता चुनौतीहरू रहेका छन्, विद्यमान चुनौतीहरूका लागि के कस्ता किसिमबाट अगाडि बढ्न सकियो भने सजिलै गन्तव्यमा पुग्न सकिन्छ, त्यसतर्फ पनि संस्थाको ध्यान जाने नै छ। नेतृत्व वर्गले विगतमा भए गरेका कमी कमजोरीहरूबाट उचित पाठ सिकेर आउँदा दिनहरूमा संस्थालाई अझ सुमार्गतिर डोर्याउने प्रतिबद्धता गर्ने दिन पनि आज हो। 4 मार्च 2005 मा स्थापित यस संस्थाका संस्थापक अध्यक्ष श्री राजेश दर्शन अर्याल
विशेष धन्यवादका पात्र हुनुहुन्छ। त्यसपछि अग्रजहरूको निरन्तर प्रयास र समाजका सदस्यहरूको सहयोगबाट नै संस्थाले छोटो समयमा आफ्नो सामाजिक गतिविधिहरू द्रुत गतिमा निर्धक्कका साथ अगाडि बढाइरहेको छ। यस संस्थाका वर्तमान अध्यक्ष श्री टुकराज अर्यालजीको नेतृत्वमा अगाडि बढिरहेको समाजबाट गैर स्याङ्जावासीलाई समेत विभिन्न प्रकारको सहयोग, मृतकका परिवारलाई टिकट लगायत आर्थिक सहयोग, सहकारीको विस्तार, अक्षय कोषको स्थापना गरी जेहेन्दार छात्रवृत्ति र पीडितहरूलाई सहयोग गर्नुका साथै वृद्धाश्रमलाई समेत सहयोग जस्ता कार्य समाजमा उल्लेखनीय योगदानका रूपमा रहेका छन्। यसै गरी उहाँले दूतावासमा आइपरेका समस्याहरूलाई पनि दूतावाससित हातेमालो गर्दै अगाडि बढिरहनु भएको छ। यो पनि हामीलाई उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, किनकि पटक पटक दूतावासमा आइपरेका समस्याको लागि उहाँहरूलाई फोन गरेर मैले सूचित गर्दा उहाँहरू जतिखेर पनि तम तयार भएर सहयोगको लागि उपस्थित हुनुहुन्छ। त्यसै गरी आगामी वर्षमा समेत विशेष सहयोगका नयाँ कार्यक्रमहरू योजनामा समावेश हुने गरी ल्याउनुहुनेछ र दूतावासलाई पनि यसरी कन्टिन्युटी दिनुहुनेछ भन्ने आशा गरेकी छु। जस्तै विदेशमा धेरै संस्थाहरू खुलेका छन् या खुलाइएका भए पनि यो स्याङ्जा सहयोग समाज केवल स्याङ्जावासीको मात्र नभई सम्पूर्ण नेपालीहरूको प्यारो समाजको रूपमा विकास स्याङ्जा सहयोग समाजको प्रथम उपाध्यक्ष रामु बस्याल अनि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। म स्याङ्जा सहयोग समाज दोहा कतारको अध्यक्षको हैसियतले म टुकराजको अर्यालको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार टक्राउँछु, स्वीकार्नु होला। गत 2005-04का दिन केही उत्साहित तथा सामाजिक भावना व्यक्तिहरूको साझा सङ्कल्प स्याङ्जा सहयोग समाज चाहना विशुद्ध सामाजिक सेवाको भावना सहित कदरमा स्याङ्जावासीको अस्तित्व खोजको स्याङ्जा सहयोग समाज आजको यस परिवेशमा आफूलाई स्थापित गर्न सकेकोमा हामी गौरवान्वित भएका छौँ। यत्र तत्र छरिएर रहेकाहरूलाई एकाघात गर्ने महान कार्यको थालनी गर्नुहुने श्रद्धेय संस्थापक अध्यक्ष श्री राज दर्शन अर्याल लगायत उहाँका संस्थापक सहकर्मी सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रथम साधारण सभा, दोस्रो साधारण सभा, तेस्रो साधारण सभा हुँदै वर्तमान कार्यकालको प्रारम्भ 27 जनवरी 2012सम्म आइपुग्दा संस्थाले कदरमा एउटा ठुलो फर्क मागिसकेको अवगत गराउन चाहन्छु। संस्थामा धेरै जनसहभागिता बढेको छ। संस्थामा 6 इकाइ तथा 2 विभाग बनाई स्याङ्जा सहयोग समाजको पृथक हैसियत स्थापित गरेको छ र आफ्नो क्रियाकलापमा सामाजिक तवरले तीव्र गतिमा अघि बढाइएकोमा हामी सदैव गौरवशाली भएका छौँ। तदर्थ समिति, प्रथम कार्य समिति, दोस्रो कार्य समिति पश्चात हालको तेस्रो कार्य समितिले आफ्नो कार्यशैलीलाई लिखित रूपमा 2 वर्ष कार्ययोजना बनाई कार्यान्वयन गरेको यहाँहरूलाई जानकारी गराउँदछौँ। संस्थामा कोही स्याङ्जावासी नछुटुन् भन्नको खातिर सदस्यता विस्तार तथा नवीकरण गरी संस्थाको आकार ठुलो बनाइयो। संस्था स्याङ्जावासीको मेहनतले कमाएको रकम स्याङ्जावासीकै हितमा रहोस् भन्ने उद्देश्यले क्यालेन्डर प्रकाशन तथा बिक्री वितरण स्याङ्जावासीहरू तथा गरियो। प्रवासीको प्रदेशको बसाइमा आफ्नो स्याङ्जाको सम्झना तथा सार्वजनिक उपस्थितिहरूमा स्याङ्जावासीको पहिचान होस् तथा हुनुपर्छ भन्ने टी-सर्ट खरिद तथा बिक्री वितरण गरियो। प्रवासी भए पनि आफ्नो शील क्षमतालाई बचाइराख्नु खेलप्रेमी तथा संस्कृति प्रेमीहरूको कलाकारको रक्षार्थ खेलकुद सांस्कृतिक विभाग बनाई विभिन्न खेलकुद प्रतियोगिताको आयोजना तथा सहभागिता लोकगीत कार्यक्रमको आयोजना तथा सहभागिता नवप्रतिभा सांस्कृतिक विभाग गठन गरी अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। आकस्मिक सहयोग तथा आर्थिक सङ्कलनको कार्यक्रम सञ्चालन गरी 9 जना स्याङ्जावासीको मृतक परिवारलाई स्याङ्जा सहयोग रकम सङ्कलन गरिएको रकम स्वरूप सहयोग गरिँदैछ। हामी सम्पूर्ण तर्फबाट मृतकको आत्माको चिर शान्तिको कामना सहित शोक सन्तप्त परिवारप्रति हार्दिक सम्वेदना व्यक्त गर्दछौँ। विभिन्न सङ्घ संस्था तथा नेपाली दूतावास कतारमा समन्वय गरी गरिने रक्तदान, सरसफाइ जस्ता सार्वजनिक कार्य
उच्च सहभागिता जनाइरहेका छौँ। साथै भोलिका दिनमा पनि सहभागिता जनाउनेछौँ। हामी सम्पूर्ण उपस्थित महानुभावहरूमा म के निवेदन गर्न चाहन्छु भने आगामी 22 मार्च 2013 का दिन गैर आवासीय नेपाली सङ्घ दोहा कतारको अगुवाईमा हुन गइरहेको रक्तदान जीवनदान कार्यक्रममा स्याङ्जा सहयोग समाजको यहाँहरूको उपस्थित रक्तदान कार्यक्रममा सफल बनाउनको लागि अनुरोध गर्न चाहन्छौँ। स्याङ्जा जिल्ला स्थित मुक्तिनाथ विकास ब्याङ्कमा यस स्याङ्जा सहयोग समाजको नाममा स्थापित लक्ष्य कोषको थप रकमको व्यवस्था यस कार्यकालमा पुरा गरिसक्ने यस कार्य समिति तथा वार्षिक उत्सव समारोह समक्ष प्रतिबद्धता जाहेर गर्दछु। यस वर्षको अन्त्यसम्ममा वर्तमान कार्य समितिले सक्रियताका साथ आजीवन सदस्यहरू वितरण वार्षिक कोषको वृद्धि क्यालेन्डरको छपाई तथा वितरण स्मारिका प्रकाशन गरी संस्थाको मर्यादालाई उच्च गर्ने तयारीका साथ अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। संस्थाको विकास तथा विस्तारका खातिर आन्तरिक रूपमा अझै धेरै स्याङ्जावासीहरू समेत विविध क्षेत्रहरूको पहिचान र संरक्षण गरी एकीकृत गर्ने छ। सोको लागि व्यावसायिकता सुरक्षात्मक प्रशिक्षण दिने जसबाट अकालमा ज्यान जाने क्रमलाई रोक्न सकियोस्। अर्कोतर्फ मध्यपूर्वका विभिन्न देशहरूमा भएका स्याङ्जावासीका सम्बन्ध स्थापित गर्न गराउने अन्तर्राष्ट्रिय समन्वय समितिद्वारा समन्वय गरी सहकार्य गर्ने कार्यक्रममा रहेको छ। 2 वर्षको अवधिमा सोचेका धेरै राम्रा कार्यहरू विविध बावजुद बाधाविघ्नमा पर्न सकेनन्। एम्बुलेन्स धर्मशाला अक्षय कोष जस्ता पावन कार्यमा जनसहभागिता जुटाउन अझै बढी कसरत गर्नुपर्ने स्थिति बोध गरिएकोले सोको लागि हाम्रा सम्पूर्ण स्याङ्जावासी जो कतारमा छौँ सबैको एउटै सामाजिक ध्येय भन्न सकेमा यो पनि सम्भव छ। सकिन्छ, एक्लै गर्दा हुन्छ, सकिँदैन मिलेर गरे हुन्छ, त्यो पनि नसके गर्नेहरूलाई उत्साह प्रदान गरी सफल बनाउन मद्दत गर्नुपर्ने हामी सबैको दायित्व सम्झिनुपर्छ। समाज मलाई विश्वास छ स्याङ्जावासीको सोचमा दृढ हुनुहुन्छ। प्रवासमा बसेर भए पनि आफ्ना जिल्लावासी तथा आफ्ना नेपाली भनेर यसरी जुट्नु साँच्चीकै सराहनीय पक्ष हो। आफ्नो घाँस काटेर भए पनि दुःखमा परेका नेपालीहरूलाई यस्ता समाजले देखाएको सेवाभावलाई अब सबैले कदर गर्नै पर्छ। धन्यवाद।